दशमिन्द, आजको सन्दर्भमा स्वागत छ। बिटिआईको सरकार गठन भएको 16 महिना लागेको छ र प्रधानमन्त्री नेतृत्वमा रहेको गठन भएको यो सरकारले पछिल्लो समय गरेका निर्णयहरू र ल्याएका विधेयकहरू विवादित बन्दै गएको छ। त्यसो त अहिले सत्तापक्ष र प्रतिपक्ष दलका नेताले समेत सरकारको आलोचना गर्न थालेका छन्। हो, किन सरकार प्रभावकारिता बन्न सकेन? यही विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ नेकपाका सांसद पूर्व कानुन मन्त्री शेरबहादुर तामाङ हुनुहुन्छ। आउनुहोस्, आजको कुराकानी सुरु गरौँ। यहाँलाई स्वागत छ। नमस्ते। के छ यो अहिले सरकार गठन भएको 16 महिना पुगेको छ, हजुर अहिले नेकपाको सांसद सत्तारूढ दलकै, अहिले सरकारको काम कारबाहीलाई कसरी हेरिराख्नु भएको छ तपाईँले? पछिल्ला केही ऐनका विषयहरूमा, विधेयकहरूको विषयमा अलिक तीव्र विवाद भयो। आम जनताको पनि त्यसमा चासो ठुलै देखियो। त्यस कारणले मात्रै सरकार असफल भइहाल्यो भन्ने ठाउँ छैन। ऐन अथवा कुनै कानुनमा कसैको असहमति हुनसाथ त्यो चाहिँ सरकारको सफलता र असफलतासँग दाँजिँदैन, किनभने ऐन चाहिँ कस्तो लागू गर्ने, त्यो ऐनका विधिहरू के लिएर आउने, कारवाहीको दायरा अलिक कडा बनाउने कि अलिक कम बनाउने, यस्ता चिजले सरकारका अन्य गतिविधि, अन्य खास गरी विकास निर्माणसँग जोडिएका कुराहरू, समृद्धिसँग जोडिएका कुराहरूमा खासै असर गर्दैन। तर यद्यपि ऐनकै कारणले हाम्रा कैयौँ विकास आयोजनाहरू अवरुद्ध छन्, वर्षौँ टेन्डर भएको वर्षसम्म नि सम्पन्न हुँदैनन्। यद्यपि त्यो चिजसँग अहिले त्यो ठाउँमा हामी पुगेकै छैनौँ। अरू दैनन्दिन चलिरहेका कतिपय गतिविधिहरूसँग सम्बन्धित केही कानुनहरूको संशोधन र त्यसमा सम्बन्धित पक्षहरूको बढी चासो, बढी प्रश्न र त्यसलाई सहज ढङ्गले उत्तर दिन नसक्दाखेरिको परिणाम अहिले यसो झट्ट हेर्दाखेरि असफल भएको हो कि भनेर मान्छेले टिप्पणी गरेको मात्रै हो। असफल भएको छैन। अब तपाईँले भन्नुभयो जस्तै यो असफल भएको होइन, अनि केही सत्तारूढ दलकै शीर्ष नेताहरूले अब आत्मालोचना गर्नुपर्छ भन्ने खालको टिप्पणी पनि गरिराख्नु भएको छ, यो चाहिँ के को लागि? यो कानुनसँग सम्बन्धित विषयमा हो। कानुन निर्माण गर्ने हाम्रा प्रोसेसहरू अलि लेन्दी प्रोसेस छ, अलि कतिपय बेला सरकारवाला पक्षहरूसँग व्यापक परामर्श बेगरै, कहिलेकाहीँ इन्ट्रेस्ट ग्रुपहरूको इन्ट्रेस्टमा पनि आइदिँदो रहेछ, त्यो मैले आफूले पनि महसुस गरिरहेको छु। केही इन्ट्रेस्ट ग्रुपहरूको इन्ट्रेस्टमा कहिलेकाहीँ कानुन ड्राफ्ट भइदिन्छ, सरकारले लिएर आउनुपर्ने, अनि सरकारले लिएर आइसकेपछि सरकारको क्याबिनेट मन्त्रीहरूले त्यसको डेफिनेटली त्यसको चाहिँ डिफेन्स गर्नै पर्ने, अनि संसदमा आइसके पछाडि सत्तापक्ष सांसदहरूले हुन्छ भनेर पारित गरिदिनुपर्ने। तर ऐनमा भएका कैयौँ व्यवस्थाले दीर्घकालीन रूपमा के असर पर्छ त भन्ने कुराको सही ढङ्गले विश्लेषण र सही तपाईँको चाहिँ त्यसको राम्रो सुझाव रायहरू नलिकन, अन्तर्क्रिया नगरिकन, त्यसका बारेका चाहिँ त्यसका भविष्यका असरहरूको बारेमा राम्रो विश्लेषण नगरिकन आउन आएको कारणले आउने नै त्यसै गरी हो। त्यस कारणले केही नेताहरूको अभिव्यक्ति अलि यसमा छलफल अलि नपुगेकै हो है, त्यसमा छलफल पुर्याएर लाँदा राम्रो हुन्थ्यो, र छलफल नपुगेकोमा थोरै केही न केही रियलाइजेसन त गर नि त भन्ने मात्रै अभिव्यक्ति हो। यसको पछिल्लो उदाहरण भन्यो गुठी विधेयक, आज राष्ट्रिय सभाको बैठकबाट फिर्ता पनि भएको छ। अहिले यो गुठी विधेयकबाटै सरकार कति पछि हस्किएपछि होइन, अहिले अन्य विधेयकहरू जुन विचाराधीन अवस्थामा छ होइन, मिडिया काउन्सिल विधेयक अनि राष्ट्रिय सुरक्षा मानव अधिकार सम्बन्धी विधेयक, यसको देखिएको विवाद चाहिँ किन यो विवाद भइरहेको छ? अहिले त हाम्रो पनि सुझाव के हो भने अहिले यो यस्तो चिजहरूमा अहिले नलागौँ। यो नल्याएको कारणले कहीँ अप्ठ्यारो भयो, कहीँ कसैलाई, जस्तो भनौँ न तपाईँको चाहिँ प्रेससँग सम्बन्धित कयौँ मुद्दाहरू छन्, फेसबुकहरूमा तपाईँको अनलाइन ठाउँहरूमा कयौँ गलत न्युजहरू पनि आउँछन्, अब टाउको जोडेर मान्छेलाई अनावश्यक ढङ्गले देशको चाहिँ राष्ट्र प्रमुखलाई चाहिँ समेत पनि अब हालिरहेको हुन्छ। यस्ता चिजलाई अहिले पनि कारवाही गर्ने ठाउँ चाहिँ हामीले त्योसँग सम्बन्धितै कानुन ल्याएपछि मात्रै हुन्छ त भन्ने होइन, अरू कानुनले पनि त्यसलाई गभर्न गर्न सकिन्छ। अहिले पनि साइबर क्राइममा अहिले पनि हो प्रहरीले मुद्दा चलाएको त्यस्तो छ, सकिन्छ। त्यसो भएको हुनाले अहिले नल्याएको कारणले चाहिँ अनि कारवाही गर्न सकिएन भन्ने ठाउँ त छैन।
त्यसैले अहिले जति पनि गुठी विधेयक लगायतका जति पनि विधेयकहरूमा आम नागरिकको चासो भयो, सम्बन्धित सरकारवाला पक्षको पनि चासो भयो, आम नागरिकको पनि चासो भयो। चासो फेरि नकारात्मक मात्र चासो छैन है, फेरि नकारात्मक मात्र चासो हो भन्ने छैन, त्यहाँ सकारात्मक चासो पनि छ। जस्तो गुठी विधेयकको सन्दर्भमा सकारात्मक चासो नकारात्मक चासो दुइटै थियो। तपाईँ मिडियाको विषयमा पनि, तपाईँको चाहिँ मिडिया काउन्सिलसँग सम्बन्धित विधेयकको पनि सकारात्मक चासो पनि छ, नकारात्मक चासो पनि छ। त्यसैले अब यो चिजलाई अहिलेको दैनन्दिन सरकारका अन्य गतिविधिहरूमा कहीँ असर पर्यो, कहीँ काम गर्ने अप्ठ्यारो भएको हो भने ठिक छ, अगाडि बढौँ। होइन भने यसलाई केही समय होल्ड राख्दा नै ठिकै हुन्छ, किनभने किन विवादमा परिरहने? अहिले केही समय होल्ड गरौँ, र केही समय होल्ड गरेपछि के भएको हो भन्ने कुरा त्यसैले त केही नेताहरूले अलिअलि समीक्षा गरौँ त भनेर भन्नुभएको, त्यस कारणले हो कि त्यस कारणले ती सबै चिजहरूलाई एकचोटि हेरौँ, अध्ययन गरौँ न त। कहीँ हिजो ड्राफ्ट गरिरहँदाखेरि मिस्टेकै शब्द पऱ्यो कि दफा नै त वास्तवमा त्यो अनुपयुक्त खालको दफा नै पऱ्यो कि, त्यो कुराको बारेमा अलि राम्रोसँग अध्ययन विश्लेषण गरेर अगाडि बढौँ र एउटा निश्चित समयमा अगाडि बढौँला। त्यसो हुँदाखेरि अहिले अनावश्यक ढङ्गले पक्ष र विपक्षमा चाहिँ समाज बाँडिने खालको, विवादित हुने खालको, सरकारवाला पक्षहरू पनि कोही पक्षमा कोही विपक्षमा चाहिँ एक आपसमा चाहिँ बाजिने द्वन्द्व सिर्जना हुने खालको स्थिति बाट अलिकति थोरै समय मुक्त हौँ। त्यसो हुँदाखेरि आएका कतिपय विधेयकहरू अहिले यथास्थितिमा रहोस्, जस्तो गुठी विधेयक त फिर्ता नै गऱ्यौँ, तर अरू विधेयकहरू पनि यथास्थितिमा राखेर एकचोटि समीक्षा गरेर अनि कसरी अगाडि बढ्ने त भन्ने कुराको सरकारवाला पक्षहरूसँग पनि छलफल गरेर अगाडि बढाउँदा उचित नै हुन्छ। र त्यसो हुँदाखेरि सबैको स्वास्थ्य राम्रै हुन्छ, किनभने तपाईँको चाहिँ हामीले भनौँ न सरकार सत्तापक्ष सांसदकै हिसाबले मैले बोल्दा पनि एउटा विधेयकको एउटा कुनै दफाको कारणले, एउटा विधेयकको कुनै एउटा प्रावधानको कारणले होइन, तपाईँको चाहिँ ल अहिलेलाई त्यो कानुन चाहिँ एकछिन होल्ड गरौँ त भन्दाखेरि कुनै हारेको स्थिति बन्दैन। त्यसले वास्तवमा सिँगै समाजलाई द्वन्द्वको स्थितिबाट, वाद विवादको प्रति परिस्थितिबाट, पक्ष विपक्षमा उभिने परिस्थितिबाट अलिकति मुक्त गरेर सबैलाई छलफल गरेर अगाडि बढ्ने स्थिति बनाउँदाखेरि अगाडि राम्रै हुन्छ। र यो सबै प्रक्रियाहरू कानुनसँग विधेयकहरूसँग जोडिएका कुराले, मैले फेरि पनि जोड दिन चाहन्छु, सरकारका सफलता असफलतासँग जोडेर यसलाई हेर्नु मिल्दैन। ठिक छ, तपाईँ कानुन मन्त्रालय सम्हाल्नु भयो होइन, यो विधेयक चाहिँ कसरी भन्छ सर? यो अलिकति हाम्रो समस्या नै छ वास्तवमा। हुन त हरेक लोकतान्त्रिक मुलुकहरूमा यो चाहिँ संसदीय परम्परा भएका मुलुकहरूमा विधेयक अन्ततोगत सरकारले नै लिएर आउने विधि हुँदो रहेछ, कतिपय ठाउँमा त्यस्तो छैन, पार्लियामेन्टले नै त्यसको चाहिँ जेनेरेट गर्ने विधि पनि छ। तपाईँको चाहिँ हाम्रो चाहिँ कस्तो छ भने पार्लियामेन्टलाई कानुन बनाउने अधिकार, कानुनको व्याख्या गर्ने अधिकार अदालतलाई, अनि कार्यान्वयन गर्ने ठाउँ कार्यपालिकालाई। त्यसो भएको उनीहरूले कानुन बनाउने ठाउँ त पार्लियामेन्ट नै हुनु पर्दैमा, कानुन चाहिँ हामी सरकारले बनाउँछौँ, पार्लियामेन्टमा छाप लगाउन लिएर आउने हो, प्रमाणित गर्न लिएर आउने हो। यही विधि छ, सरकारमा रहेका कार्यपालिकामा रहेका कुनै सम्बन्धित मन्त्रालयले, त्यो लामो प्रोसेस छ, पहिला चाहिँ तपाईँ सैद्धान्तिक सहमति हुने, अनि त्यस पछाडि फेरि क्याबिनेट आउने, पास गर्ने, मन्त्रालय जाने, त्यहाँबाट फेरि प्रारम्भिक ड्राफ्ट हुने, त्यसपछि कानुनमा जाने, अनि त्यसपछि अब आर्थिक कुराहरू जोडेछ भने अर्थमा जाने, त्यहाँबाट स्वीकृति लिएर त्यो महिनौ लाग्छ त्यो घुम्नलाई, फेरि त्यहाँबाट गएर फेरि सम्बन्धित मन्त्रालय जाने, त्यहाँबाट ड्राफ्ट भएर अनि फेरि क्याबिनेट जाने, क्याबिनेटको विधेयक समितिमा छलफल हुने, क्याबिनेटको विधेयक समितिले पास गरेपछि फेरि क्याबिनेटमा ल्याउने, क्याबिनेटले पास गरेपछि मात्रै अनि सम्बन्धित मन्त्रालय जाने, सम्बन्धित मन्त्रालयले अनि संसदमा दर्ता गर्ने। र यो यत्रो यो प्रोसेस चाहिँ तपाईँको महिनौ लाग्छ, यत्रो प्रोसेस भएर आएका कानुनमा पनि त्रुटि हुन्छ, हो त्रुटि आए पछाडि अनि संसदले चाहिँ कतिखेर थाहा पाउने भन्दाखेरि, अहिले गुठी विधेयक वास्तवमा प्रतिनिधि सभामा त दर्दै हुन पाएन, हामीले त त्यो गुठी विधेयकको कस्तो रूप रङ्ग छ इभन पब्लिकले थाहा पाएर, अब एउटा पब्लिक सेन्टिमेन्ट एउटा आयो, तर प्रतिनिधि सभाको सदस्यहरूले त हामीले थाहा पाएको नै अनौपचारिक नै हो, तर औपचारिक रूपमा प्रतिनिधि सभा दर्ता भएपछि मात्रै हामीले त्यसको रूपरङ्ग के हो, त्यसका दफा दफाहरू कस्तो छ, त्यसले के भन्न खोज्या हो भन्ने कुराको सही कुरा त हामीले विश्लेषणै गर्न पाएनौँ। त्यसो भएको हुनाले त्यो जुन विधेयक निर्माणको जुन प्रोसेस छ, यो प्रोसेसमा काहीँ न काहीँ तपाईँको चाहिँ कि त कहिलेकाहीँ सुरुमा ड्राफ्ट गर्नेहरू अलि हाबी भइदिन्छ, हालिदिउँ न यति कुरा गरिदिउँ न यति भनिदिने स्थिति बन्न सक्छ, कहिले कहीँ ड्राफ्टिङकै बेला तपाईँको चाहिँ केही इन्ट्रेस्ट ग्रुपहरूको इन्फ्लुएन्समा ड्राफ्ट हुने स्थिति बनिदिन्छ,
यो गरौँ यसो गर्दाखेरि हामीलाई अलिक सजिलो हुन्छ भन्ने स्थिति बनिदिन्छ र त्यो सबै चिज अगाडि बढेर आउँदाखेरि सरकारले ल्याउनु पर्ना कारणले मैले फेरि दोहोऱ्याउन चाहन्छु सरकारमा रहेका मन्त्रीहरूले त्यसको डिफेन्स गर्नै पर्ने बाध्यकारी स्थिति अनि त्यसपछि संसदमा आउँछ संसदमा आएपछि सत्तापक्ष सांसदले हुन्छ भनिदिनै पर्ने बाध्यकारी स्थिति यो खालको विधिले विधेयक बन्ने भएको कारणले बढी विवाद हुन्छ र मेरो त सुझाव पनि छ मैले पटक पटक भन्ने गरेको छु कस्तो खालको विधेयक आवश्यक पर्यो कुन शीर्षकको कानुन आवश्यक पर्यो सरकारले प्रतिनिधि सभालाई शीर्षक दियोस् राष्ट्रिय सभालाई दिए पनि फरक परेन शीर्षक दियोस् त्यो शीर्षक दिइसके पछाडि त्यो शीर्षक उपर सभामुखले अथवा राष्ट्रिय सभा अध्यक्षले सम्बन्धित समितिमा ल छलफल गर भनेर ड्राफ्ट विधेयकको चाहिँ ड्राफ्टै तयार गर भनेर उसले सम्बन्धित समितिमा पठाउने सम्बन्धित समितिले त्यो विधेयकको ड्राफ्ट गर्ने बेलामा सरकारवाला पक्षलाई पनि डाक्ने सम्बन्धित मन्त्रालयका कर्मचारीहरूलाई पनि डाक्ने सम्बन्धित मन्त्रालयका मन्त्रीज्यूलाई पनि डाक्ने के हो त राय सुझाव सम्बन्धित मन्त्रालयको कर्मचारीले ड्राफ्ट गर्ने भन्दा पनि उहाँहरूलाई ड्राफ्टरको रूपमा सहयोग लिन पनि सकिन्छ प्रतिनिधि सभाले अथवा राष्ट्रिय सभाले संसदले उहाँहरूलाई बोलाएर ड्राफ्टरको रूपमा सहयोग लिन पनि सकिन्छ अथवा ड्राफ्ट कुनै विज्ञलाई राखेर गर्छ भने पनि त प्रत्येक माननीयज्यूको चाहिँ प्रत्येक दफा र त्यो प्रत्येक दफामा रहेको शब्दको अर्थ समेत उसले त्यहाँ चाहिँ भन्न सक्छ तर अहिले त तपाईँको चाहिँ लिएर आएको हुन्छ लिएर आएपछि सर र हेर्दाखेरि ठिकै होला त नि भन्ने लाग्ने स्थिति बन्छ किनभने आफू प्रत्येक चाहिँ कानुनका प्रत्येक दफा र प्रत्येक शब्दको चाहिँ अर्थसँग चाहिँ अभ्यस्त भएर कोही सांसद त्यसरी चाहिँ अभ्यस्त भएर खेलाएको थियो भने उसले प्रत्येक उसको चाहिँ व्याख्या गर्न सक्थ्यो तर अहिले तपाईँ अदालतले चाहिँ कानुनको व्याख्या गरिन के विधायिकाको मनसाय भनेर त व्याख्या गरिन्छ तर मनसाय अर्कैले बनाएर पठाएको हुन्छ विधायिकाले त जस्ट छाप लाउने हो हामी संसदले छाप लाउने हो हुन्छ भन्नै पर्ने हुन्छ तपाईँले अलिकति तपाईँको केही सुझावहरू छन् भने रोस्टममा उभिएर बोल्ने हो मेरो यो सुझाव छ यो कानुन यसो गरौँ भन्ने हो सुझाव मात्रै हो त्यो फेरि त्यसो भएको हुनाले यो प्रोसेसमा छौँ हामी यो प्रोसेसको कारणले कहिलेकाहीँ विधेयकहरू चाहिँ विवादित बन्ने स्थिति बन्दो रहेछ यो पछिल्लो उदाहरण त्यसकै परिणाम हो तपाईँले भन्नुभयो जस्तै सरकारवाला पक्षसँग छलफल हुन नसक्दा होइन देखिएका अहिले आएका विधेयकहरू चाहिँ विवादित बनेका हुन् के छ यो इन्ट्रेस्ट ग्रुपहरूको चलखेल पनि हुँदो रहेछ नि अब इन्ट्रेस्ट ग्रुपहरू हरेक ठाउँमा आफ्नो इन्फ्लुएन्स गर्न खोज्छ त्यस्तो इन्ट्रेस्ट ग्रुपलाई भन्दाखेरि ठ्याक्कै भन्दा नन स्टेट स्टेट भन्छ क्या तिनीहरू चाहिँ स्टेटका जिम्मेवार होइनन् तर तिनले स्टेटमा चाहिँ होल्ड गरिरहेको हुन्छ स्टेटलाई इन्फ्लुएन्स गरिरहेको हुन्छ त्यस्ताहरूको चाहिँ हरेक ठाउँमा हुन्छ त्यो न्यायालयमा पनि हुन्छ कार्यपालिकामा हुन्छ व्यवस्थापिकामा हुन्छ हरेक ठाउँमा इभन तपाईँको सामान्य सामानभन्दा सामान्य अफिसहरूमा पनि त्यहाँ गर्ने सामान्य काम कारवाही भनौँ न राज्यका डेलिभरीसँग जोडिएको कैयौँ चिजहरूमा पनि साना साना इन्ट्रेस्ट ग्रुपहरू हुन्छन् त्यस्ता चिजहरूले प्रभाव गरिरहेको हुन्छ र कानुन निर्माणमा समेत पनि त्यस्ता कतिपय चाहिँ इन्फ्लुएन्सहरू हुन्छन् र त्यस्ता इन्फ्लुएन्सहरूको कारणले कहिलेकाहीँ अलिक बढी विवाद आउने स्थिति बनिदिन्छ यसो गर्दाखेरि आफूलाई अनुकूल हुन्छ होला भनेर त्यो अनुसारको तपाईँको चाहिँ एक हिसाबले भन्यो नीतिगत भ्रष्टाचार हो नीतिगत रूपमा हुने भ्रष्टाचार सिस्टममै भ्रष्टाचार सिस्टममै तपाईँ सिस्टम कानुनमै तपाईँले चाहिँ जस्तो मानौँ न आजको मैले पटक पटक बोलेको छु आजको सार्वजनिक खरिदेन बोकेर हामी समृद्ध नेपाल सुखी नेपाली भनिरहेका छौँ नि आजको अहिले भएको एक्जिस्टिङ सार्वजनिक खरिदेन बोकेर त्यो समृद्ध नेपाल पनि भेट्दैन सुखी नेपाली पनि भेट्दैन समृद्ध नेपाल सुखी नेपाली भेट्ने हो भने त्यसको संशोधन जरुरी छ भन्यो नि बिचमा हामीले कयौँ मन्त्रीज्यूहरूले अब चाहिँ काम नगर्ने चाहिँ निर्माण व्यवसायले हामी कारवाही गर्छौँ भन्नुभयो भ्रष्टाचारीहरूलाई हामी ठेगान लगाउँछौँ भन्नुभयो कसलाई लगाउनु भयो त लगाउन खोज्नुहुन्छ लगाउनै सक्दैन किनभने कानुनमै यस्ता खालका चाहिँ छिद्राहरू तपाईँको चाहिँ पालहरू झ्यालहरू राखिदिएको छ त्यहाँबाट सजिलैसँग उम्किन पाइन्छ कहीँ तपाईँको चाहिँ थुनेर उसलाई चाहिँ कारवाही गर्न सक्ने ठाउँ छैन त्यो चाहिँ कानुनमै हामीले यस्तो बनाइदिएका छौँ त्यो भनेको चाहिँ नीतिगत रूपमा हुने भ्रष्टाचार हो र त्यस्ता चिजहरूले गर्दाखेरि मुलुकको समृद्धिलाई काहीँ न काहीँ यसले असर पुर्याउँछ त्यसैले यस्ता कतिपय कानुनहरू छन् जुन कानुनका चाहिँ शब्दहरू दफाहरू एकअर्कामा बाजिन्छ दुई अर्थी लाग्ने खालका छन् कानुन स्पष्ट नहुने दुई अर्थी कानुन भएकै कारणले अदालतमा त्यसको व्याख्या गर्ने हो या यसो भनिएको भए तापनि व्याख्या त यसरी आउँछ अनि हाम्रा चाहिँ विद्वान अधिवक्ताज्यूहरूले होइन अनि त्यसपछि त्यसै नै व्याख्या गर्ने हो अनि त्यसपछि न्यायाधीशलाई त्यसमै कन्भिन्स गर्ने प्रयत्न गर्ने हो
कि यो कानुनको यो दफामा त यसो भनिएको छ नि भन्दै व्याख्या गर्ने हो. त्यसैले कानुन बनाउँदाखेरि स्पष्ट कानुन दुई अर्थ नलाग्ने खालका र हामीले अहिले अझ पछिल्ला कानुनहरू केही कानुनहरू मैले अलि संशोधन गर्ने प्रयत्न त गरेँ तर त्यो म भ्याइनँ कि तपाईँको चाहिँ अझ तपाईँलाई म भनौँ अहिलेका चाहिँ हाम्रा देवानी फौजदारी संहिताहरूमा कस्तो छ भने हामीले एउटा नयाँ कोर्स सुरु गऱ्यौँ. नयाँ कोर्स के सुरु गऱ्यौँ भन्दाखेरि तपाईँलाई आजको मितिमा पेशीमा आजको मितिमा सुनवाई भएर तपाईँलाई कसुरदार ठहरियो मान तपाईँ कसुरदार हो भन्ने प्रमाणित भयो आज कसुरदार हो भनेर भनिन्छ. त्यसको एक महिनाभित्र पुनः सुनवाई गरेर त्यो कसुरको चाहिँ सजाय के हो त भन्ने कुरा उसले एक महिनाभित्र अर्को सुनवाई गरेर तोक्ने व्यवस्था छ. यो व्यवस्थाले के हुन्छ त कसुरदार त कसुरदार हो भन्ने कुरा ठहरिसकेपछि अब एक महिनाभित्र अब त्यहाँनिर चलखेल हुने स्थिति बन्छ. हाम्रो कानुनी व्यवस्था हामीले त्यही गऱ्यौँ. अब चलखेल के हुन्छ भन्दाखेरि त्यहीँ अब मानौँ न हामीले फेरि अर्को के गरिदिएका छौँ भने न्यूनतम हद र अधिकतम हदको चाहिँ ग्याप लामो राखेका छौँ. 50,000 to 50,00,000 भने होला कुनै ठाउँमा 50,000 जरिवाना गरे पनि भयो 50,00,000 गरे पनि भयो नि. कसुरदार ठहरिसकेका छ ऊ 50,00,000 जरिवाना गर्नु सट्टा त 5,00,000 जरिवाना म तिर्छु अलिकति चाहिँ मिलाइदिउँ भन्ने हुँदैन. त्यसको कारणले हाम्रा कानुनी प्रोसेसहरू नयाँ कोर्समा छौँ कतिपयलाई यो राम्रै गरौँ भन्ने पनि लागेको छ. तर मैले के देखिरहेको छु भने यो कोर्सले हामी कहीँ न कहीँ ठुलो भड्खालोमा अझ पर्छ भन्ने मेरो चाहिँ अनुमान हो. यही कुरा जस्तै तपाईँले गर्नुभयो होइन यो कानुनी रूपमा कानुनी कुरा गर्नुभयो यो प्रधानमन्त्रीले भन्नुभयो जस्तै यो भ्रष्टाचार सुन्ने सहनशीलता कतै कानुनीले नै साथ दिइरहेछ. भ्रष्ट त्यही त्यही अब अहिले हाम्रा प्रत्येक अफिसहरूमा हामी म भ्रष्टाचार गर्दिनँ भ्रष्टाचार हुन दिन अब प्रत्येक अफिसमा छ काँसेकै छ राम्रैसँग देखिने ठाउँमै छ सार्वजनिक ठाउँमा आम पब्लिकले पनि देखिने गर्ने ठाउँमा छ. तर हाम्रो मन मस्तिष्कहरू त्यो ठाउँमा पुग्यौँ. कुनै एउटा सेवाग्राहीले कुनै एउटा कर्मचारीलाई अलिकति केही नदिइकन काम सम्पन्न भएको छ भने त्यो सेवाग्राहीको मनमा के लाग्छ भने काहीँ बिगार्यो कि काहीँ मेरो शब्द त्रुटि गर्यो कि मैले दिएको कामको काहीँ केही न केही मिस्टेक पो गरेको छ कि किनकि मैले उसलाई यसो सघाइनँ पुरा गरेन पुरा गरेन कि मेरो कामको जुन सम्पन्न त गर्यो तर पनि काहीँ न काहीँ मिस्टेक पो छोड्यो कि त्यो सेवाग्राहीलाई पनि धुकझुक छ. हामीले सिस्टमै त्यस्तो खालको विकास गऱ्यौँ र अनि फेरि तपाईँको हाम्रो प्रशासनभित्र म सबै त भन्दिनँ तर राम्रै हिस्सा सही गरे बापत तलब काम गरे बापतको अर्को थप पेमेन्ट यो बेगर बढ्दै बढ्दैन. यस्तो खालको स्थितिमा तपाईँको मनोविज्ञानै यस्तो बनाएको छ कि सेवाग्राहीले पनि मैले अलिकति केही नदिकन त मेरो काम काहीँ न काहीँ मिस्टेक गरे होला भन्ने लाग्ने अनि त्यसपछि जसले सेवा दिन्छ उसले पनि केही न केही प्राप्त नगरिकन सही नगर्ने किनभने मैले सही गर्नु छ त मैले तोक लगाएर मैले अन्तिम सही गरेर यसलाई भुक्तानी दिनु छ त अथवा यसको काम गरिदिनु छ भने मैले यसबाट केही नलिने त भन्ने खालको स्थिति राम्रै सङ्ख्यामा छ त्यस्तो मान्छेहरू. यो त्यसो भएको हुनाले टाँस्न त टाँस्यौँ बाहिर अनि त्यो भित्र यो गतिविधि भइरहेछ कि छैन भन्दा मैले भने यी सबै गतिविधि चल्छ भइरहेको हुन्छ अनि बाहिर त टाँस्या छ. अब भन्नुभएको छ सम्माननीय प्रधानमन्त्रीज्यूले अब यो एकदम स्ट्रङली तर त्यो भनाइअनुसारका हाम्रा काम कारवाही हामी मनोविज्ञानको हिसाबले हामी त्योतर्फ त्यो जुन हाम्रा नारा स्लोगानतर्फ हामी गयौँ कि गएनौँ र अनि ल गएनौँ नाराअनुसार गएनौँ केही फरक परेन तर हाम्रा कानुनी व्यवस्थाहरूले त्यस्तो नहुने वातावरण तयार गर्छ कि गर्दैन भन्दा कानुनी व्यवस्थाहरू त्यति स्ट्रङ भइसकेको छैन कि हामीले त्यो भइरहेका ती कैयौँ अनियमितताहरूलाई वास्तवमा आँखा चिम्लिनुपर्ने खालको स्थिति बनेको छ. किनभने कानुनी व्यवस्था यस्तो छ कि त्यहाँ उम्सिँदा सजिलैसँग उम्किन सक्छ त्यसो भएको कारणले त्यो नउम्किने वातावरण के गर्ने भन्दाखेरि कानुनी व्यवस्था चाहिँ त्यो अनुसारको टाइट गर्नुपर्छ. अनि मान्छेले भन्छ नि कानुन किन बन्यो त त्यसो भए कि काहीँ न काहीँ भ्रष्टाचार छ काहीँ न काहीँ बेमान छ सबै इमानी हुने हो भने किन चाह्यो कानुन कारवाही कसले गर्नु पर्यो. त्यसैले बेमानी छ भ्रष्टाचारी छ अनियमितता छ घुसखोरी छ कमिसन तन्त्र छ त्यसैले त त्यसलाई रोक्नु भनेर यी सबै कानुन चाहेको हो नि. त्यसैले कानुनी व्यवस्थाहरू पनि त्यस्तै तरको स्ट्रङ खालको व्यवस्था
गरेर यी सबै चिजलाई अन्त्य गर्ने, त्यसपछि मात्रै प्रधानमन्त्रीज्यूले भन्नुभयो जस्तै हामी भ्रष्टाचारको शून्य सहनशीलता अथवा भ्रष्टाचार हामी हुन दिन्नौँ, यो खालको व्यवस्था त्यसपछि मात्र लागू हुन्छ। त्यसैले अहिले पछिल्ला कतिपय गतिविधिहरू अलिक टाइट गर्दै गएको देखिन्छ, तर कानुन व्यवस्था नै यस्तो व्यवस्था छ कि त्यो टाइट गरेर पनि तपाईँ मान्छेलाई पक्रिन सक्ने खालको अवस्थामा हामी छैनौँ। यो अख्तियारले बेला बेलामा पक्राउ पनि गर्छ, छापा मारेर, होइन, यो सानो माछा र ठुलो माछा भन्ने गर्छ। अब यो वास्तवमा हो, किनभने हिजो कुनै बेला त यस्तो थियो, किन अख्तियारको आयुक्त नै कुनै ठाउँमा अब आफ्नो त्यही नन स्टेट स्पेस चलाउँथ्यो, अफिस चलाउँथ्यो, त्यहाँ डाकिन्थे, तिम्रो नाममा यो उजुरी आएछ के गरौँ, बार्गेनिङ त्यहाँ गर्थे भन्छ। त अब हामी निकै ठुलो वास्तवमा हामी नराम्रो पोजिसनमा छौँ। त्यसले जसले तपाईँ अख्तियारको दुरुपयोगको चाहिँ कारवाही गर्ने, ऊ आफै अख्तियार उल्लङ्घन गरिरहेछ, त्यसले चाहिँ वास्तवमा विशृङ्खलता, उसले नै त्यसो गरिसकेपछि अरू त कारवाही हुन्छ भनेर किन डराउँछ ऊ त डराउँदै डराउँदैन नि। र अख्तियारले कारवाही गरेर मानव समात्यो, थुन्यो, लग्यो, उसलाई चाहिँ अभियोग पत्र दायर गर्यो, अदालतमा पुग्छ, अनि मतभेदपूर्ण तरिकाले चाहिँ यसले अभियोग बनायो अख्तियारले भन्ने व्याख्या गर्दै अदालतबाट छोडिने स्थिति बन्छ कहिलेकाहीँ। कोही कसै कसैलाई होला, मतभेदपूर्ण तरिकाले पनि होला गरे होला, कसै कसैले रिस इबी सार्ने उद्देश्यले, हिजो कुनै बेला अख्तियारको प्रमुखले नै इबी सार्ने उद्देश्यले मान्छेको छानबिन गरिरहेको थियो, त्यस्तो पनि थियो। र त्यसरी अदालतमा पुगिसकेपछि अदालतबाट सफाई पाएर निस्किरहेको स्थिति छ। वास्तवमा के भएको त, काहीँ न काहीँ यसको लिकेज छ, काहीँ न काहीँ त्रुटि छ, काहीँ न चाहिँ कानुनमा लिकेज छ, जसको कारणले गर्दा त्यही लिकेज प्रयोग गरेर मान्छे उम्किन्छ। ठिक छ, यो दुई तिहाईको सरकार संसदमा बलियो उपस्थिति, यसरी भ्रष्टाचारी हुँदा पनि कारवाही गर्न सकेको छैन। अब मनोविज्ञान हो, हेर्नुहोस्, हाम्रो मनोविज्ञान चाहिँ नेपाली समाजलाई हामीले वास्तवमा पछिल्लो कालमा हामीले नैतिक पाठ अलि राम्रो सिकाउन नसकेकै हो। किन हरेक इभ्री इन्डिभिजुअल व्यक्ति जिम्मेवार बन्ने र ऊ नैतिक रूपमा आफूलाई चाहिँ त्यो स्टेजमा आफूलाई उभ्याउने र त्यो अनुसार आफूले काम कारवाही गर्दाखेरि भ्रष्टाचार भन्दै हामीले कोर्लिनु पनि पर्दैन थियो, प्रधानमन्त्रीज्यूले यो नारा प्रत्येक अफिसमा टाला भन्नु पनि पर्दैन थियो, र हाम्रो सोसाइटीलाई हामीले भ्रष्टीकरणतर्फ लगिरहेछ। द्वन्द्व, अनेक इस्युमा द्वन्द्व, हामी निर्माण समृद्धि अगाडि बढौँ मिलेर गरौँ त्योतर्फ हामी छैनौँ। तपाईँलाई मन नपरेको अथवा कुनै दृष्टिकोणले कुनै चिज राम्रै अगाडि बढायो अथवा तपाईँलाई मन नपरेको पार्टीले, तपाईँले समर्थन नगरेको पार्टीले कुनै राम्रै चिज अगाडि बढ्यो भने पनि काहीँ न काहीँ त्यहाँ खोट निकालेर त्यसको समग्र पक्षमा हामी जाँदैनौँ, त्यसको अंशमा कहाँनिर त्रुटि छ हो त्यसैलाई त्यसलाई नै मूल मानेर अब अनि त्यस पछाडि हङ्गामा गर्छौँ हामी विरोध गर्छौँ, निर्माण गरौँ, समृद्धि गरौँ, अथवा आएका चिजलाई के चाहिँ गर्दाखेरि समृद्ध हुन्छ भन्ने यो चिजै ल्याउनु हुँदैन भन्ने ठाउँमा हामी पुग्छौँ। तपाईँले जसरी भन्नुभयो होइन, यो एउटा नीतिगत भ्रष्टाचारको कुरा, यो त डरलाग्दो छ, देखिएका कुरा हुन्। अहिले सरकारले ठुला ठुला भ्रष्टाचार काण्डहरू जस्तै वाइड बडी काण्ड, संसदीय जस्तै अर्थ समितिले होइन लेखा समितिले कारवाही गर्न निर्देशनै दियो, तर सरकारले निर्देशन पालना गरेन र सम्बन्धित मन्त्रालयले पनि पालना गरेन। किन अहिले पछिल्लो पटक यो लोकसेवाको कारणले सरकार र संसदीय समितिबीच दूरी बढेको हल्ला पनि छ, के हो साँच्चै हो यो? कतिपय चिजहरू वास्तवमा छानबिनको प्रक्रिया जुन रफ्तारमा बढ्नुपर्ने हो पछिल्ला केही घटनाहरूमा त्यो सुस्तता देखिएकै हो, सुस्तता हुनु हुँदैन वास्तवमा। यसले सिँगै सरकार र तपाईँको चाहिँ इभन त्यो सरकारको नेतृत्व गर्ने पार्टीको नम्बरै घट्छ। यस्ता कतिपय चिजहरूमा एक्सन, तत्काल छानबिनको प्रोसेस, दोषी जो देखिन्छ, मेरो बाउ पर्छ कि मेरो होइन छोरो पर्छ कि अथवा मेरो पार्टीको नेता पर्छ कि अथवा मेरो पार्टीको कार्यकर्ता पर्छ, त्यसमा नो प्रब्लम। दोषी देखिदी देखियो भने मुलुकमा, अरू मुलुकमा छ नि, दोषी देखिएको हिजोको राष्ट्र प्रमुख भएकाहरू पनि त अब जेल गइरहेको स्थिति छ। त्यसैले दोषी देखिन्छ भने, छानबिनमा दोषी देखिन्छ भने,
ठहरियो दोषी अभियोग लाग्न साथ दोषी होइन है फेरि अहिले कतिपय चिजहरू यो पछिल्ला घटनाहरूमा यो ठुल्ठुला स्वरमा चाहिँ सरकारमाथि एट्याक गर्ने एकदम सरकारले यस्तो गरेन उसो गरेन भनिरहेछौँ नि व्हाइट बडीकै कुरा गरौँ न सरकारले आयोग पनि गठन गर्यो प्रमाणित त कोही भइसकेको छैन यद्यपि प्रमाणित हुनको लागि दोषीको खोज्नको लागि सरकारले तदारुक त देखाउनु पर्थ्यो तदारुक त ढिलाइ भयो अलि ढिला भएको हो तर कसैमाथि तपाईँको चाहिँ अभियोग लाग्यो अभियोग लाग्दैन ऊ दोषी त होइन त्यसो भने हाम्रो संस्कार चाहिँ कस्तो छ भने अभियोग लाग्न साथै फलानु दोषी हो भन्ने खालको चाहिँ हाम्रो चाहिँ परम्परा छ त्यसो भएको हुनाले वास्तवमा अभियोग त पुष्टि हुन्छ कि हुँदैन त्यो दोषी हो कि होइन भन्ने कुराको बारेमा त छिटोभन्दा छिटो छानबिन गरेर प्रक्रिया अगाडि बढाउनु पऱ्यो कोही निर्दोष छ भने निर्दोष मान्छेलाई त्यो अभियोग लागेर किन बस्ने बेकारमा के छ त्यसो भए क्लिन हुनु पऱ्यो नि तपाईँ पनि संसदीय समितिमा हुनुहुन्छ सदस्य एकदम एकदम अनि संसदीय समितिमा रहेका सदस्यहरूले संसद समितिले गरेका निर्णयहरू के अभियोग मात्र हुन् कि के हुन् भन्नुहोस् अनि संसदीय समितिले आफ्नो एउटा तहमा छलफल गरेर अगाडि बढाए पछाडि एउटा ठहर त संसदीय समिति लोकतान्त्रिक व्यवस्थामा त्यो आफैमा एउटा चाहिँ गरिमा हो किन जनताको सदन हो त्यो जनताको सार्वभौम सत्ताको प्रतिबिम्ब हुने थलो त्यसो भएको कारणले उसले मिस्टेकै गर्यो होला रे तर पनि त्यसको सम्मान हुनुपर्छ मिस्टेक गर्यो भने सच्याउने ठाउँ छ नि अरू धेरै सच्याउने चिजहरू छ सच्याउने ठाउँहरू छन् त्यसो भएको कारणले पुनः त्यसको बारेमा जाँच गर्ने ठाउँहरू छ तर त्यो संसदीय समितिले संसदले बोलेका कुराहरू एउटा माननीयले एउटा सांसदले रोष्टमा उगेर बोलिसके पछाडि त्यो संसदमा को बोलेको भन्दा त्यो जनताको आवाज बोल्या हुन्छ र त्यसको सम्मान गरिनुपर्छ र त्यसलाई फलो गर्नुपर्छ भले मिस्टेक बोल्यो मिस्टेक कुराहरू आएछ भने त्यो सच्याउने ठाउँ त छ सच्याउने विधि छ त्यसो भएको कारणले संसदीय समितिहरूले निर्णय गरेर अगाडि बढाएको तपाईँले अघि पनि प्रसङ्ग कोट्याउनु भयो जस्तो लोकसेवाका विज्ञापनका कुराहरू यो चिजलाई सरकारले म सरकारको जिम्मेवार तहमा बसेको कुनै मन्त्रीले म इग्नोर गर्छु म मान्दिनँ म हुँदैन भन्न मिल्दैन किनभने उहाँ त्यही संसदबाट जन्मिएको अहिलेको सरकार पनि त्यही संसदबाट जन्मिएको उहाँले त मान्नु मान्दिनँ भन्नुभयो त्यसैले संसदबाट जुनबाट जन्मियो वास्तवमा सरकार त संसद त आमा हो नि सरकारको लागि जवाफदेही त्यहीबाट जन्मियो संसदप्रति जवाफदेही हुनुपर्छ अनि आफूलाई जन्माउने संस्था आफूलाई जन्माउने माताप्रति अनि म इग्नोर गर्छु म मान्दिनँ भन्न मिल्दैन त्यो अलिक बढी कुरा हो त्यो अलिक बढी हेपा खालको कुरा हो त्यसको कारणले मेरो के मात्र भनायो भने यस्ता कतिपय चिजलाई ठिक छ नि त संसदले चाहिँ ऊ गर्यो कुनै सरकारले अथवा सरकारको मन्त्रीले अगाडि बढाएका विषयलाई संसदले क्वेसन गर्यो लोकतन्त्र भनेकै क्वेसनको लागि हो नि त यो व्यवस्था क्वेसन गर्न पाऊँ भनेर आन्दोलन गरे भने हिजो क्वेसन गर्न पाउँदैन थियो कुनै बेला एकतन्त्रीय शासन व्यवस्था चलेको बेलामा त्यसले क्वेसन गर्ने आधारमा मान्छे चाहिँ जेल पर्थे सम्बन्धित व्यक्ति मन्त्रीलाई बोलाएर तपाईँले निर्णय सुनाउनुहुन्छ त्यो चाहिँ तपाईँको चाहिँ त्यो त क्वेसन गर्ने थलो जनताको तर्फबाट क्वेसन गरेपछि क्वेसनको सही उत्तर दिनु पऱ्यो र क्वेसनको उत्तर नदिइकन म क्वेसनै मान्दिनँ भन्दै हिँड्न चाहिँ मिल्दैन यो कतै तपाईँले भन्नुभयो जस्तै हेपा प्रवृत्ति भन्नुभयो नि यो हेपा प्रवृत्तिलाई सरकारले संरक्षण गरे हो कि जस्तो नि लाग्छ अब यो सरकारसँग जोडिँदैन हेर्नुहोस् यस्तो कतिपय चिज हुन् त कार्यकारी ठाउँमा मन्त्री भएको कारणले यो सरकार इभन सामान्यभन्दा सामान्य तल्लो तहको पालिका स्तरको एउटा ओडाको कर्मचारीले गरेको निर्णय पनि त्यो कर्मचारीले गरेको सही पनि त्यो पनि सरकारको सही हो किन सरकारको डेलिभरी दिने ठाउँ त त्यही हो त्यसो भए मन्त्रीले बोलेको कुरा त्यो इभन सरकारसँग प्रत्यक्ष जोडियो मन्त्रालयका अधिकारीहरूले समेत मान्दैन भन्छन् हो यो चाहिँ हो यसैले त यो चाहिँ हामी हुन त प्रारम्भिक चरणमा छौँ यो सिस्टमको चाहिँ होइन हामी गणतान्त्रिक सिस्टममा हामी लोकतान्त्रिक संसदीय सिस्टममा त अब 47 हामी निरन्तर छौँ तर पनि यो गणतन्त्र आइसकेपछिको यो चाहिँ हामी सङ्घीय व्यवस्थाको प्रारम्भिक चरणमा भएको हुनाले यस्ता कतिपय चिजहरूमा नबुझेर बोल्या पनि हुनसक्छ नबुझेर अलिअलि हुन त अब सबै तपाईँहरू चाहिँ नबुझ्ने हामी चाहिँ बुझ्ने भन्न खोजा पनि होइन तर पनि यस्ता कतिपय चिजलाई त्यसको गहिराई त्यसको गम्भीर्यतालाई अलि राम्रोसँग मनन गरेर जाँदा नै राम्रो हुन्छ यसले के हुन्छ भने अन्ततगत हामी पनि त त्यही पार्टीमा हुन्छौँ जनताको लागि देशकै लागि भनेर काम गरिरहेका हुन्छौँ यस्ता कतिपय चिजहरूको कारणले कतिपय अभिव्यक्तिहरूको कारणले
कहिलेकाहीँ के भइदिन्छ भने त्यसको सम्पूर्ण चाहिँ उत्तर असम्बन्धित जसले त्यसको चाहिँ त्यसरी चाहिँ प्रश्न खडा गर्दियो गम्भीर प्रश्न खडा गर्दियो त्यो गम्भीर प्रश्नको उत्तर चाहिँ सकी नसकी अरूले ढाकछोप गरिदिनुपर्ने अरूले बोकिदिनुपर्ने स्थिति बन्दो रहेछ त्यसैले त पार्टीको बैठक बस्नु पऱ्यो समीक्षा हुनु पऱ्यो भन्ने कुरा त्यसैले उठ्छ कि हरेक इस्युहरूमा तपाईँको चाहिँ त्यस्ता तरिकाले अगाडि जाने स्थिति बन्यो समीक्षा हुने स्थिति बन्यो आलोचना आत्मालोचना हुने स्थिति बन्यो भने सचिन्छन् सबै सचिने ठाउँमा त आउनै पर्छ त्यसै हो तपाईँले भन्नुभयो जस्तै यो अहिले अभिव्यक्तिको कुरा गर्नुभयो होइन पछिल्लो पटक प्रतिनिधि सभामै होइन प्रतिपक्ष दलका नेताहरूले प्रधानमन्त्रीको जुन अभिव्यक्ति शब्दावलीलाई लिएर होइन अब शब्दावली त ककलले के प्रयोग गर्ने खोज्दै जाँदाखेरि हामी निकै तल्लो स्तरमा पुगेछौँ भन्ने मलाई लाग्छ हाम्रा भाषा प्रयोगहरू हाम्रा चाहिँ एकले अर्कालाई गरिने सम्मानका कुराहरू हो एकले अर्कालाई दिने अभिव्यक्तिहरू अब प्रतिपक्षी दलले प्रधानमन्त्रीलाई बोलिरहेको कुराहरू अनि प्रधानमन्त्रीज्यूले बोल्नुभएका केही शब्दहरूको उप टिप्पणी त गर्नुहुन्छ तर सम्माननीय प्रधानमन्त्रीलाई राष्ट्र प्रमुखलाई अर्थात् राष्ट्रपतिलाई पनि समेत कहिलेकाहीँ अभिव्यक्ति गरिएका शब्दहरू हामीले सुन्दाखेरि हामी निकै तल झरिसकेका छौँ यो ग्राफलाई उठाउनको लागि वास्तवमा सबैजनाले मम गरेर सच्याउनु जरुरी छ नत्र भने हामी त्यो चाहिँ निकै तल ग्राफमा झरेका छौँ त्यसले हामीले हाम्रो समाजलाई के को प्रतिबिम्ब दिन्छौँ त भन्दाखेरि हामी गाली गलौज विरोध भत्काउने निर्माणमा होइन भत्काउने असमझदारी बढाउने योतर्फ हाम्रो समाज चाहिँ अगाडि बढ्दैछ भन्ने लाग्छ र यो यसलाई हामीले सच्याउनको लागि फेरि पनि म जोड दिन चाहन्छु सबैले इभन माथिल्लो तहका लिडरहरूदेखि लिएर सरकारका प्रमुखदेखि लिएर प्रतिपक्षीदेखि लिएर सम्पूर्ण तहले मम भन्दै सच्याउनु पर्ने ठाउँमा चाहिँ हामी छौँ एउटा उदाहरण तपाईँ पनि हुनुहुन्छ एउटा अभिव्यक्तिका कारण एउटा नैतिकताको आधारमा तपाईँले नेपालकै इतिहासमा मन्त्री पदबाट तपाईँले राजीनामा दिनुभयो सिक्ने ठाउँहरू छ नि होइन अब म आफै के नै उदाहरण भइहालेँ म आफूलाई त ठान्दिनँ म एउटा सामान्य एउटा पार्टीको कार्यकर्ता हो र मलाई लाग्ने मात्र विषय के हो भने जसले कानुनको फलो गराउनु पर्थ्यो कानुन मन्त्री कानुनको पालना गराउनु पर्थ्यो र कानुनको पालना गराएर सबैलाई चाहिँ न्याय दिलाउनु पर्ने मान्छेले बोलेको कुनै एउटा शब्दले कसैमाथि अन्याय हुन्छ भने त्यो त म मेरो त गम्भीर त्रुटि हो यस्तो त्रुटि कसैले पनि नगरोस् भन्ने कुरा गर्नु हुँदैन यस्तो त्रुटि किनभने तपाईँको चाहिँ काम कारवाहीले गरेको त्रुटि त अर्को छँदैछ कतिपय काम कारवाहीको कारणले अरूलाई चाहिँ गरेका हानि नोक्सानीहरू तर अभिव्यक्तिले मात्रै पनि कसैलाई हानि नोक्सानी पुग्छ भने त्यो त सही कुरा हुन सक्दैन त्यसो भएको कारणले हामी हाम्रा चाहिँ भाषा शैलीहरूलाई हो नि आखिर अङ्ग्रेजीमा तिमी भन्नलाई यु नै हो तर नेपालीमा तपाईँ हजुर हुँदै तँसम्म झर्छौ नि आखिर तिमी नै भने त्यो सबै यु भनेकै हो त्यसैले हाम्रा भाषा समृद्ध पनि छ यति धेरै भेराइटिज छ तर त्यो भेराइटिजलाई तपाईँले कहाँनिर उभिएर प्रयोग गर्ने भन्ने कुरा हो नि त्यसलाई कमसेकम तल नजरिकन बिचसम्म त तपाईँ उभिन सक्नु पऱ्यो नि त्यसैले हाम्रा चाहिँ शैलीहरू अहिले पछिल्लो कालमा हामीले अलिअलि बिगार्दै चाहिँ लगेका छौँ सपार्नुपर्छ यो अहिले सरकारले बजेटमा छलफल पनि भइरहेछ प्रतिनिधि सभामा होइन अहिले बजेट र यो जनचासोका विषयमा सरकारले के गरिरहेछ जस्तो लाग्छ अब यस्तो हुँदो रहेछ हेर्नुहोस् नीति तथा कार्यक्रम उड्ने खालको आयो भने बजेट दौडिने खालको आउँदो रहेछ बजेट कमसेकम दौड्यो भने कार्यान्वयन हिँड्छ अलिअलि तर नीति तथा कार्यक्रम दौडिने खालको आयो भने बजेट हिँड्ने खालको आउँछ र कार्यान्वयन बस्ने खालको आउँछ अझ त्योभन्दा तल झऱ्यो भने कार्यान्वयन चाहिँ सुत्ने ठाउँमा पुग्छ त्यसैले यो स्थिति नहोस् र अहिले सरकारका नीति तथा कार्यक्रम वास्तवमा हामीले महसुस गऱ्यौँ हामी चाहिँ सत्ता पक्षकै प्रतिनिधि भएको हुनाले हामीले तारिफ पनि गऱ्यौँ आम जनताले पनि तारिफ गऱ्यौँ त्यो उड्ने खालको थियो राम्रो छ त्यसपछि बजेट भाषणसम्म आउँदाखेरि त्यो
अलिअलि दौडिने खालको ठिक ठिकै खालको छ. अब बजेटभित्रै आउँदाखेरि कतिपय मन्त्रालयगत विनियोजन शीर्षकमा गए पछाडि कुनै मन्त्रालयको चाहिँ त्यो सुत्ने खालको छ. सबै मन्त्रालयको म भन्दिनँ, तर केही न केही केही मन्त्रालयको त्यति आशा लाग्दो देखिएन, तपाईँको चाहिँ जनताले आशा गर्ने खालको देखिएन. अनि अब त्यो कार्यान्वयनको के आशा गर्ने? हाम्रो कार्यान्वयन फेरि हाम्रा त्यही मैले अघि नै भने सार्वजनिक खरिद ऐन जसको कारणले गर्दाखेरि कार्यान्वयन गर्न हाम्रा धेरै बाधा अडचनहरू छ. र अब कार्यान्वयन नराम्रो नभइकन तपाईँको चाहिँ ग्राफ त बढ्दैन. त्यसैले हामीले के त्यसो भए यो मुलुकले बजेट पटक पटक नल्याएको हो र हरेक आर्थिक वर्षमा बजेट आउँछ. एउटै पार्टीले ल्याएको हो र पटक पटक फरक फरक पार्टीको नेतृत्व छ. आज प्रतिपक्षमा बस्नेहरू कराउँछन् उफ्रिन्छन् यसो भएन उसो भएन. हिजो उहाँहरू नै सत्तामा हुनुहुन्थ्यो, अहिले सत्तामा भएकाहरू चाहिँ सरकारमा भएकाहरूले यसो भएन उसो भएन भनेर कराउँथ्यौँ. के गरेर बस्छौँ? बजेट त धेरैचोटि ल्याएँ तर मुलुक चाहेको जस्तो गतिमा मैले अघि भने जस्तो उड्न दौडिन किन सकिरहेको छैन भन्दा काहीँ न काहीँ हाम्रा नीतिगत ल्याप्सेसहरू छन्. यो तपाईँलाई मैले यहाँनिर भनेपछि अहिले तपाईँले भन्नुभएछ जस्तै यो विकास खर्च के सुतिरह्यो अहिले? अब अलिअलि चलमलाएको छ अहिले यो सरकार आए पछाडि. त्यो चाहिँ कार्यान्वयनमा अलि चलमलाउन थाले मात्रै हो, नत्र भने सुतेकै अवस्थामा हो. चलमलाउन थाले दस महिनामा 38%. दस महिनाको कुरै नगरौँ, तपाईँको एउटा टेन्डर भएको योजना दुई वर्षमा सक्नुपर्ने योजना दस वर्ष पनि सम्पन्न हुँदैन भने त्यो के भन्ने? त्यसलाई दस वर्ष पन्ध्र वर्ष लाग्छ. एउटा पुलको टेन्डर भएको चाहिँ दस पन्ध्र वर्ष पनि त्यो पुल चाहिँ सम्पन्न हुँदैन. त्यो सुतिया नभए के हुन्छ? त्यो राष्ट्रिय गौरवका आयोजनको त कुरा त छ. त्यसो भएको हुनाले आज तपाईँको चाहिँ मेलम्ची आयोजनै कुरा गरौँ. यत्रो काठमाडौँवासीलाई खानेपानी खुवाउने आयोजना त्यो चाहिँ सिन्धुपाल्चोक भाइदेवी म निर्वाचित क्षेत्रैबाट छ. मैले भनेकै छु कि त तपाईँको चाहिँ हाम्रो चाहिँ चेली मेलम्ची हामी अन्नाउन तयार भएर बसेका छौँ, छिटो आऊ लिएर जाऊ भनिरहेकै छौँ. तर त्यो जन्ती कहिले आउँछ हामी चाहिँ पर्खेर बसेका छौँ, स्वागत गर्न पाएको छैन. के भड्किन्छ के भड्किन्छ? आज 25 वर्ष नागिसक्यो त्यसको सुरुवात भएको, अहिले पनि अनेक लफडामा छ त्यो. त्यसैले तपाईँको चाहिँ त्यस्ता के त त्यसो भए त्यो दौडेको मान्ने त्यसलाई हिँडेको मान्ने? त्यो त दौड्या हिँडेको छैन एकदम. तपाईँको चाहिँ कछुवा बरु अलिअलि हिँड्छ होला, चिप्ले किरा जति पनि हिँडेको छैन. मतलब यस्तो खालको विकासको चाहिँ आयोजनाहरूको हाम्रो स्थिति छ. त्यो मात्र होइन, अरू धेरै आयोजनाहरू हाम्रो चाहिँ त्यही गतिको छ. त्यसो भएको कारणले यस्ता चिजलाई के चिजले तपाईँले चाहिँ त्यसलाई दौडाउन सक्नुहुन्छ? त्यसलाई काहीँ नीतिगत कुरामा कानुनी कुराहरूको अप्ठ्यारो छ भने बनाउनु पऱ्यो नि नयाँ कानुन. के छ यो नीतिगत कुरा भयो? नेताहरूमा इच्छा शक्ति देख्नु भएको छ? अब यो चाहिँ यस्तो हुँदो रहेछ, हेर्नुहोस्, इच्छा शक्ति चाहिँ जिम्मेवारी पाउनु अगाडिको इच्छा शक्ति र जिम्मेवारी पाएर जब तपाईँ कुर्सीमा बस्नुहुन्छ नि त्यसपछिका त्यसका अनेक अवयवहरू छ नि त्यो कुर्सीको. एउटा मन्त्रीको कुर्सी तपाईँ देख्नुहुन्छ नि, त्यो देख्दा मन्त्रीको कुर्सी सबै थोक भइहाल्छ, छुमन्त्र भइहाल्छ जस्तो लाग्छ. तर त्यहाँ बसिसके पछाडि त्यसका चाहिँ अनेक चिजले त्यसलाई चाहिँ त्यो झेलिएको र त्यसलाई तोड्न नसक्ने अवस्था र यथास्थितिमा जे छ यथास्थिति त्यसलाई स्वीकारेर अगाडि बढ्नुपर्ने स्थिति. तपाईँ यथास्थिति अलिकति क्रस गर्न खोज्नुभयो भने तपाईँ हुत्तिनुहुन्छ. त्यो यथास्थितिमा बसेर त्यसैसँग सम्झौता गरेर अगाडि बढ्न खोज्दा तपाईँले चुनाव अगाडि गरेको क्रान्तिकारी कुरा त त्यहाँ सेलाउँछ. त्यसैले चुनाव अगाडि बा कुनै पार्टी नयाँ गठनको बेला आफ्नो गठनकालमा आफ्नो पार्टी निर्माणको बेला अथवा कुनै पार्टी क्रान्तिको ताका उसले गर्ने अभिव्यक्ति र उसले गर्ने कमिटमेन्ट र जब जिम्मेवारी नै पाइसके पछाडि चाहिँ उसले गरिने काम कारवाही त्यसमा धेरै ठुलो फरक छ. त्यसैले यथास्थितिलाई तपाईँले अलिकति क्रस गर्ने आँट गर्नुहुन्छ. जस्तो अहिलेकै सरकारको हकमा पनि हो, अहिले प्रधानमन्त्रीजीले दुई तिहाईको सरकार हो, यथास्थितिलाई क्रस गर्न भनेर कतिपय बेला खोज्नुहुन्छ तर चुडाल्न सकिरहनु भएको छैन. किनभने यथास्थितिको त्यो जन्जिरहरू यति कडा छ कि त्यो चुडाल्नै सक्नुहुन्न. त्यसैले त तपाईँको चाहिँ अनेक चिजहरूमा यो पछिल्ला राम्रै काम गर्न खोज्दा पनि
अनेक बखेडा झिकिरहेछ, अनेक चाहिँ चीजहरु चाहिँ आइरहेछ, विरोधको स्वरहरु निक्लिरहेछ। मन्त्रीको हकमा नि त्यही हो सर, के अहिले पुनर्गठनको पनि कुरा आइरहेछ, यो भइरा यही हो अहिले। होइन, म चाहिँ अब पुनर्गठन गरिहाल्नु पर्छ भन्ने जस्तो लाग्दैन, किनभने गरिराख्नै भएको छ काम। अब उस्तै उस्तै हो, 19-20 नै हो। कोही एउटा ए भन्नेलाई हटाएर बी भन्ने आउनुछ, त्यसले चाहिँ एकदम जादुको छडी चल्यो, त्यसले कुर्सी केही हुनेवाला छैन। त्यो कुर्सी स्वयंमा त्यो यथास्थितिको प्रतीक हुन्छ के, त्यसमा अनेक अवयव अनेक जालोहरूले त्यो कुर्सीलाई त्यहाँ अडाएको हुन्छ। अर्को कोही आउनुसार त्यो कुर्सीका चाहिँ अनेक चाहिँ त्यो हिजोका चाहिँ ती व्यवस्थाहरू सबै तोडिहाल्न सक्दैन। तर यही व्यवस्थामा रहेर, यही कानुनमा रहेर, यही सिस्टमभित्र रहेर पनि परिवर्तनका धेरै आवास दिन सकिन्छ, इच्छा शक्ति हुनेले धेरै आवास दिन सकिन्छ। अलिअलि तान्न खोज्लान्, पछाडि तान्न खोज्लान्, तर पनि त्यसलाई अलिकति केही केही कदम अगाडि बढाउन त सकिन्छ। तर पनि कहिले कतिपय बेला के हुँदो रहेछ भने सम्बन्धित व्यक्तिको इच्छा शक्तिमा पनि भर पर्दो रहेछ, र इच्छा शक्ति अलि कमजोर छ कि भन्ने खालका केही अभिव्यक्तिहरू, र क्षमतामा पनि अलि ह्रास हो कि भन्ने जस्ता अभिव्यक्तिहरू, अर्थात् प्रधानमन्त्री कार्यालयबाटै सबैका चाहिँ कार्य मूल्याङ्कनहरू मूल्याङ्कन गरिरहेको त्यो बेला बेलामा प्रकाशित भइरहेको कारणले हामीले पनि थाहा पाउने मौका पाउँदो रहेछ। त्यसरी हेर्दाखेरि अलिअलि केही न केही नयाँपन दिएर जान सकिन्छ कि भन्ने ठाउँमा त छ जस्तो लाग्छ। तर पनि त्यसो गर्दैन समस्या समाधान भइहाल्छ र के न दौडिहाल्छ भन्ने चाहिँ मलाई लाग्दैन। त्यसैले यो विषय चाहिँ अब पार्टीका शीर्ष नेताहरूको बिचको र मूलत प्रधानमन्त्रीको आफ्नो विषय हो। प्रधानमन्त्रीले आफूलाई काम गर्नलाई के उचित लाग्छ, के फेभर लाग्छ, यो व्यवस्था नै त्यही हो कि प्रधानमन्त्रीय व्यवस्था हो। त्यसो भने प्रधानमन्त्रीले आफूलाई काम गर्नलाई जे अनुकूल ठान्नुहुन्छ त्यो अनुसार अगाडि बढाउने हो, यसमा चाहिँ हामीले तल बसेर समर्थन गर्ने हो। हामी अन्त्यमा आइपुग्यौँ सर, अन्त्यमा भनिदिनुहोस् यो अहिले नेकपाभित्रको जुन एकताको कुरा होइन, यसले पूर्णता नपाउनुका कारणहरू के हुन्? यो पूर्णतातर्फै छ, एउटा के सम्पन्न भएन त्यसलाई नै टेकेर अनि पूर्णता पाएनौँ भनेर हामी भनिरहेका हुन्छौँ। तर यो त प्रक्रिया त अगाडि बढेकै छ, कोर्समा अगाडि बढिसकेका छ। स्थानीय कमिटीहरूले आफ्ना चाहिँ धमाधम आफ्ना कमिटीहरू पूर्णता दिँदै समायोजन गर्दै अब शपथ ग्रहणको प्रक्रिया सुरु भएको छ, जनसङ्गठनहरूको प्रक्रिया सुरु भएको छ, इभन तपाईँको चाहिँ माथि केन्द्रीय कमिटीमा पोलिट ब्युरो गठन गर्ने नगर्ने त्यो आफ्नो विवादको विषय होला। त्यसैले अब यो त कमिटीहरू समायोजनको प्रक्रिया त अब यो कोर्समा अगाडि बढि नै सक्यो। अब कुनै गठनै नभएकै अथवा गठन गर्ने कि नगर्ने भन्ने चिजलाई लिएर त्यसलाई लिएर पूर्णता पाएन भनेर हामीले भन्ने ठाउँ त छैन। अब यसका केही सैद्धान्तिक कुराहरूमा अहिले तत्काल विवादमा नगइहाले भए, तत्काल बहसमा नगाए भए हुन्थ्यो भन्ने लाग्छ हामीलाई चाहिँ। तर नेताहरू अनावश्यक रूपमा यो हामी सैद्धान्तिक चिजमा चाहिँ अहिले हामी बहसमा उत्रेका छौँ, र यसलाई महाधिवेशनमा ल महाधिवेशन अब सुरु हुने भयो, त्यसैले अब यो चाहिँ अब सैद्धान्तिक कुरा चाहिँ अब हामी चाहिँ ओपन गऱ्यौँ, बहसमा जान्छौँ भन्ने हिसाबले गरे भए पनि हुन्थ्यो। त्यसैले यसका कतिपय सैद्धान्तिक कुराहरूको पनि बहसको कारणले अलिअलि अब पार्टीभित्र केही न केही तरङ्ग त आएकै छ। अनि यत्रो विशाल पार्टी, यत्रो चाहिँ दुईवटा पार्टी मिलेर बनेको पार्टी, यत्रो नेतृत्व जसले चाहिँ यत्रो पार्टीलाई चाहिँ हिजो कुनै बेला अब सम्भव छ र यो दुईवटा पार्टी एक ठाउँ बस्न भन्ने चाहिँ अवस्थाको पार्टीहरू एक ठाउँमा मिलेर चुनाव लड्ने र पछि पार्टीले एकीकरण गर्ने ठाउँमा पुर्याउने नेतृत्वले सुझबुझपूर्ण तरिकाले वास्तवमा यो अगाडि बढाउँछ, सैद्धान्तिक दृष्टिकोण पनि टुङ्ग्याउँछ। त्यसो भएको हुनाले यो त प्रक्रियामा कोर्समा अगाडि नै बढिसकेको कारणले अब पूर्णता पाएन, पूर्णता हुँदैन कि के हो भन्ने ठाउँमा चाहिँ हामी छैनौँ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। मेरो पनि धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीले आजको सन्दर्भमा पछिल्लो समय दुई तिहाईको सरकारले गरेको काम कारबाहीको प्रभावकारिता र यसको आलोचनात्मक टिप्पणीका विषयमा हामीले कुराकानी गऱ्यौँ। आज हामीसँग हुनुहुन्थ्यो पूर्व कानुन मन्त्री तथा नेकपाका सांसद शेरबहादुर तामाङ। हवस् त, आजलाई आजको सन्दर्भ यति नै। सत्य तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।